सोमबार बिहान भक्तपुरको मनोहरा किनारमा भेटिएका यी दम्पतिका कथा निकै कारुणिक थियो। 28 वर्षीय सुब्बा गोले मृगौलाको रोगी रहेछन्। पाटन हस्पिटलमा ल्यायो, पाटन हस्पिटल ल्याएको छ, डायलिसिस गर्नुपर्छ, अब दुइटै किडनी खराब छ भने ल म त के गरौँ के गरौँ, अब खर्च दिनु छैन के भने, ल दाईलाई पनि अब खर्च दिनु भने दाईलाई पनि खर्च छैन अरे, उसको दाजुभाइ दुइटा छ, अहिलेसम्म एकचोटि पनि आउनु भएको छैन। आज उनी बिहानै रगत खोज्न निस्किए तर पाटन अस्पतालमा उनका लागि रगत पाइएन। ब्लड बैङ्कले पनि रगत छैन भनिदियो। अन्यतिर खोजी हिँडे, अह कतै पाएनन्। निराश भएर फर्किए। फर्कदा उनकी श्रीमती सीता चिया बेच्दै थिइन्। दुईवटा थर्मसमा चिया र प्लास्टिकको ढाकीमा केही डुनोट र चुरोट बेचिरहेकी श्रीमतीलाई उनले केही भन्नै सकेनन्। के गरौँ कसो गरौँको मनोदशामा उनी भित्रभित्रै छटपटाए। तर श्रीमानकै खातिर घरबाट छाडेर आएकी श्रीमतीले उनको दशा बुझिन्। बेच्दा बेच्दै चिया थपक्कै राखिन्, सुस्केर हालिन्। उनको हात गोडा गल्यो, टुसुक्क श्रीमानकै सामुन्नेमा बसिन्। आफ्नो मनभित्र कति भयङ्कर हुण्डरी चलेको छ उनले देखाउन चाहिनन्, चुपचाप बसिरहिन्। रसुवाबाट उपचारकै लागि उनीहरू काठमाडौँ आएका हुन्। सुकुम्बासी बस्तीमा आश्रय लिएका छन्। महिनाको 2000 तिर्ने शर्तमा सुकुम्बासी बस्तीमा आश्रय लिएका छन्। यहाँ बस्न र खानकै लागि उनीहरूलाई खर्च जुटाउन कठिन छ। दुईवटा थर्मसमा चिया बेचेरै गुजारा चलाउन बाध्य उनीहरूसँग उपचार खर्च छैन। अब मसँग पैसा पनि थिएन, हिँड्नै डेलसम्म आउनु नि गाह्रो भयो, ल के गरौँ, अब पैसा छैन, पैसा जम्मा 500 जति जेबमा पुगिरहेको, यहाँ पेट्रोल पम्पमा आएर म दौडेर आएर बोलाउन आएँ, पैसा छैन, ल हिँड्न सकेन, मर्नलाई के गर्ने, अब डेलको मान्छेलाई मोटरसाइकल छ भने मान्छे कोही छैन रहेछ, फेरि गाडी चलाउने गाह्रै छैन रहेछ। डायलिसिस निशुल्क छ, यद्यपि हप्तै पछि चढाउनु पर्ने रगत र साँझ बिहान खानुपर्ने औषधिले उनीहरूलाई ऋणी बनाइदिएको छ। भोलि नि डायलिसिस कुन ठाउँमा गरिराख्नु, कहिलेसम्म उपचार गराइरहने, कहिलेसम्म ऋण काटिरहने टुङ्गो छैन। श्रीमानलाई बिसेको होस्, फेरि घर परिवारमा रमाउन पाइयोस् भन्ने चाहना छ। यसैका लागि सीताले आफ्नो मृगौला दिने भइन्। तर उनको मृगौला नमिल्ने भयो। मेरै हुन्छ भने मेरै दिनु, अस्ति चेक गरेको ब्लड चेक गरेको मिलेन, अनि अरू कोही तयार भएन दिन, बुवा आमाले त झन् यस्तै अब आगाको त बुवा आमाले दिन्छ अरे भनेर कुरा गरे भने बुवा आमा रिसाउनु हुन्छ। महिना पछि डायलिसिस गराउनु, रगत चढाउनु, अस्पताल धाउनु र औषधि खुवाउनु, जीवन यसै गरी बित्दैछ। डायलिसिसका लागि पैसा तिर्नु पर्दैन तर रगतका लागि हप्तै पछि 500 रुपियाँ चाहिन्छ। खोजेको बेला रगत पाइँदैन, औषधिका लागि थप 3000 रुपियाँ। यता कहिले सहयोग भएर पनि उहाँको साथीहरूले कसैले 2000, कहिले कसैले 5000 पठाउनुहुन्छ उता विदेशमा। अहिले चाहिँ अब साथीले पनि एकचोटि हेर्ला दुईचोटि हेर्ला, अब ऋण त लागेछ, अझै पनि त्यहाँ कुङ्ग्रोबाट तिर्नै छ। एकातिर श्रीमानको उपचार गर्नुपर्ने, अर्कातिर काठमाडौँको घर खर्च टार्नुपर्ने, सीताको अघिल्तिर दुःखको कठोर पहाड उभिएको छ। त्यही दुःखलाई छिचोल्नका लागि उनले आफ्नो सबै सुख बिर्सिएकी छन्। श्रीमानको खातिर 9 वर्षकी छोरीलाई समेत छाडेर साँझ बिहान चिया बेचिरहेकी छिन्। दुःख कतिसम्म छ भने रोगी सुब्बा गोले सार्वजनिक बसमा चढेर पाटन र मनोहरा आउजाउ गर्छन्। रगत आफै खोज्नुपर्ने, औषधिको पैसा आफै जुटाउनु पर्ने, यो दुःख कहिलेसम्म? गोले दम्पतिसँग यसको जवाब छैन।